नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री दाहाललाई संसदबाट विश्वासको मत प्राप्त। 172 सांसदले पक्षमा मत दिए। 89 जना सांसदको मत विपक्षमा पर्यो। अबको 4 दिनभित्र सरकारलाई पूर्णता दिने प्रधानमन्त्री दाहालको भनाई। चैतको अन्तिम वा वैशाखको पहिलो साता भारत जाने। मुलुकको अर्थतन्त्र खस्कद अवस्थामा रहेको विज्ञको चिन्ता। विकास खर्च धान्न र तलब खुवाउन ऋण लिनुपर्ने अवस्था आउने चेतावनी। फिनल्यान्ड लगातार 6औं वर्ष विश्वका खुशी देशहरूको पहिलो स्थानमा। राष्ट्रसङ्घको रिपोर्ट अनुसार नेपाल भारतभन्दा बढी खुशी मुलुक। र प्रधानमन्त्री कप 3 नेसन्स फुटबल चैत्र 8 देखि हुने। नेपाल, भुटान र लाओस सहभागी। उपाधि विजेताले $5 लाख अमेरिकी पाउने। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आज संसदबाट विश्वासको मत लिएका छन्। प्रतिनिधि सभामा उपस्थित 262 जना सांसदमध्ये 172 सांसदले प्रधानमन्त्री दाहालको पक्षमा मत दिएका छन् भने 89 मत विपक्षमा खसेको छ। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि आज पुनः दाहालले विश्वासको मत लिएका हुन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले 70 दिनमै फेरि दोस्रो पटक विश्वासको मत लिएका छन्। यशोदा भण्डारीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सोमबार विश्वासको मत लिएका छन्। पुस 10 मा प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले पहिलो पटक पुस 26 गते विश्वासको मत लिएका थिए। त्यसबेला दाहाल नेतृत्वको सरकारलाई समर्थन जनाएका नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समर्थन फिर्ता लिएपछि दाहालले पुनः सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिएका हुन्। सरकार चलाउन कुल 275 सांसद संख्याको 51% अर्थात् 138 सांसदको समर्थन आवश्यक पर्ने भएकाले उनले सोमबार विश्वासको मत लिएका हुन्। दाहाल नेतृत्वको सरकार 3 महिनासम्म सत्ताकै खेलमा रुमलिँदा आम सर्वसाधारणका विषय छायामा परेका छन्। प्रधानमन्त्रीमा नियुक्त हुनसाथ आम सर्वसाधारणले सरकारी कार्यालयमा पाउने दुःख कम गर्ने गरेको प्रतिबद्धता अहिले त्यत्तिकै थाँती छन्। सत्ताकै भागबण्डामा कुरा नमिल्दा दाहालको 3 महिनाको सरकार गठबन्धन तोड्ने र जुट्नेमै व्यस्त रह्यो। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 172 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 89 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। राष्ट्रपति चुनावमा राष्ट्रिय सहमति खोज्ने क्रममा एमालेसँगको गठबन्धन टुटेपछि संवैधानिक व्यवस्था अनुसार दाहालले फेरि विश्वासको मत लिएका हुन्। एमालेसँगको गठबन्धन टुटेपछि यतिका समय सरकारका 16वटा मन्त्रालय मन्त्रीविहीन रहे। मन्त्री नहुँदा सचिवको भरमा मन्त्रालय चलेका छन्। प्रधानमन्त्रीले विश्वासको मत त लिए, तर अब 16वटा मन्त्रालय अहिलेको गठबन्धनभित्र कसरी भाग लगाउँछन् दाहाललाई ठूलो चुनौती छ। अझ सरकारलाई दिएको समर्थन कायमै राखेर सरकारबाट बाहिरिएको रासोपा समेतले सरकारमा सहभागी हुने सङ्केत दिएपछि भागबण्डामा चुनौती थपिएको छ। देशको विकासको बारेमा सोच्न छोडेर सत्ताकै लागि हारलुच गरे यो सरकार धेरै नटिक्ने विश्लेषकहरूको बुझाइ छ। यो गठबन्धन विचार र सिद्धान्तको नभई सत्ता लोभका लागि भएकोले अहिलेको गठबन्धन 4 महिना पनि नटिक्ने विश्लेषकहरूको टिप्पणी छ। कांग्रेस र माओवादीको सत्संग यो धेरै लामो जाँदैन। अवसर र स्वार्थका राजनीतिहरू, भागबण्डाको राजनीतिहरू, गुटका राजनीतिहरूको आयु लामो हुँदैन। यस्ता दल वा यस्तो खालको गठबन्धन बढी चले 4 महिना चल्छ। आउँदो बजेटको समयमा तबसम्म यो सरकार ढलिसक्छ। उहाँले अझ पनि म छोरीलाई नै पिए राख्छु, अर्को छोरीलाई मेयर राख्छु, अर्को ज्वाइँलाई मन्त्री बनाउँछु, अर्को भतिजोलाई राजदूत बनाउँछु, अर्को दाइलाई चाहिँ कहाँ समितिमा राख्छु भनेर अहिले पनि त्यही संस्कार बोक्नुभयो र परिवारभन्दा माथि उठ्नु भएन भने
आम नेपालीको नजरमा उहाँ औचित्यहीन व्यक्तिको रूपमा, देशलाई द्वन्द्वमा लाने व्यक्तिको रूपमा, देशलाई बर्बाद गर्ने व्यक्तिको रूपमा, देशलाई टुक्राउने व्यक्तिको रूपमा, देशमा जातीय राजनीतिको रूपमा अगाडि बढाउने व्यक्तिको रूपमा उहाँलाई मान्छेले पछि पनि चित्रण गरिबस्छ। सत्ता समीकरणभित्र रहेका सबै दलले उपप्रधानसहित महत्त्वपूर्ण मन्त्रालयको दावी गरेकाले दाहाललाई अब मन्त्री परिषद विस्तारमा हम्मे पर्ने देखिन्छ। मन्त्रालय भाग बन्नमा सहमति नजुट्दा यही गठबन्धन कति समय टिक्छ निश्चित छैन। दलहरू बीचको पदकै छिनाझप्टीले गर्दा फेरि पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था नआउला भन्न सकिने स्थिति छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 4 दिनभित्रै सरकारलाई पूर्णता दिने बताउनु भएको छ। आज प्रतिनिधि सभामा विश्वासको मत लिए लगत्तै उहाँले सञ्चारकर्मीसँग 2-4 दिनभित्रै सरकारलाई पूर्णता दिने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सरकारलाई पूर्णता दिनका लागि सरकारलाई समर्थन दिएका सबै दलहरूसँग मंगलबार बिहानबाटै छलफल सुरु गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले आफूले पाएको विश्वासको मत पर्याप्त रहेको र अब आरामपूर्वक सरकारले काम गर्ने दावी समेत गर्नुभयो। बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। जो दलहरूसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, ती सबैसँग बसेर 2-4 दिन भित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार छ। तपाईको भारत भ्रमण चाहिँ कहिले हुन्छ? अहिले टुङ्गो छैन, सायद यो महिनाको अन्त्यतिर या अर्को महिनाको सुरुवातमा हुन सक्छ। 100% मत त आएन नि तपाईलाई विश्वास गर्नु? मैले आशा गरेको छु भनेको थिएँ मैले। मलाई आशा छ 100% नै हुन्छ भनेर। अब जति भयो त्यो चाहिँ पर्याप्त छ। विपक्षी दलमा पुगेको एमालेले चाहिँ वैशाखसम्ममा चाहिँ अर्को पनि घटना घट्न सक्छ। त्यस्तो केही हुँदैन, त्यस्तो केही हुँदैन। अब आरामसँग सरकार चल्छ। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमण चैतको अन्तिम हप्ता वा वैशाख पहिलो हप्ताभित्र हुन सक्ने बताउनुभयो। उपराष्ट्रपति रामसाय प्रसाद यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज बिहान राष्ट्रपति भवन शीतल निवासमा भएको विशेष कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलबाट यादवले शपथ लिनुभएको हो। शपथ ग्रहणपछि उपराष्ट्रपति यादवलाई राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले पुष्पगुच्छ दिएर बधाई ज्ञापन गर्नुभएको थियो। यसै अवसरमा शीतल निवासबाट नयाँ उपराष्ट्रपतिको स्वागत र पूर्व उपराष्ट्रपतिको विदाई गरिएको छ। यही चैत्र 3 गते भएको चुनावबाट यादव उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। निर्वाचित भएपछि यादवले सांसद र जसपाको साधारण सदस्यबाट राजीनामा दिनुभएको छ। यादवले 30,328 मतभार प्राप्त गरी उपराष्ट्रपतिमा निर्वाचित हुनुभयो। संघीय संसदतर्फ 14,536 र प्रदेशसभातर्फ 15,792 गरी कुल 30,328 मतभार प्राप्त गरी निर्वाचित हुनुभएको हो। यादवका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी अष्टलक्ष्मी साक्यले 16,328 मत प्राप्त गर्नुभयो। यस्तै जनमत पार्टीकी ममता झाले 2,537 र प्रमिला यादवले 48 मत प्राप्त गर्नुभएको थियो। निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको कार्यकाल अस्ति शनिबार सकिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग बेलायत लेबर पार्टीका सांसद वीरेन्द्र शर्माले भेट गर्नुभएको छ। सोमबार सिंहदरबारमा अध्यक्ष तिमिल सिन्हा र सांसद शर्मा बीच दुई देशको संसदको सम्बन्धलाई औपचारिक कार्यक्रम मार्फत अघि बढाउने विषयमा केन्द्रित भएर भेटवार्ता भएको हो। जनस्तरको सम्बन्धलाई अझ बढी सुमधुर बनाउन सक्ने भएकाले कार्यक्रम मार्फत दुवै देशको संसदको गतिविधिलाई अघि बढाउने विषयमा आफूहरू बीच कुराकानी भएको अध्यक्ष तिमिल सिन्हाले जानकारी दिनुभयो। उहाँले द्विपक्षीय सम्बन्धमा विविध विषयमा पनि उहाँसँग कुरा भएको बताउनुभयो। त्यसक्रममा अध्यक्ष तिमिल सिन्हाले नेपालमा लगानीका लागि उपयुक्त वातावरण बन्दै गएको उल्लेख गर्दै नेपालको ऊर्जा क्षेत्र र पर्यटन क्षेत्रमा लगानी बढाउन पनि बेलायत सरकारसँग आग्रह गर्नुभएको थियो। त्यसैगरी बेलायतसँग नेपालको सिधै हवाई उडान गर्ने, बेलायतमा नेपाली विद्यार्थीहरूको अध्ययनका लागि अझै सहज वातावरणको निर्माण गर्ने लगायतका विषयमा छलफल गरिएको अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो।
सरकारहरूले पनि कार्यक्रमहरू सञ्चालन गर्लान्, तर अब पार्लियामेन्टबाट पनि जनस्तरको सम्बन्ध पार्लियामेन्टबाट अझ बढी स्थापित हुन्छ। यस कारण त्यस्तो कार्यक्रम राखौँ भनेर मैले बेलायत भ्रमणको बेलामा पनि बेलायतको स्पिकरसँग कुरो गरेको थिएँ। त्यही कुरोलाई अब त्यो भ्रमणलाई व्यवस्थित गरौँ, नेपालमा एउटा कार्यक्रम आयोजना गरौँ र उहाँ चाहिँ नेपालको भ्रमण गरेर त्यसको चिफ गेस्ट भइदिनुहोस् भन्ने मैले आग्रह गरेँ। र द्विपक्षीय हितको बारेमा नेपाली एयरलाइन्स युरोपियन आकाशमा बन्द छ, त्यस कारण चाहिँ नि त्यसलाई ओपन गराउनको लागि सहयोग गरिदिनुहोस् भन्ने कुराहरू पनि हामीले राख्यौँ। र नेपालमा अब बिस्तारै राजनीतिक हिसाबले पनि स्थायित्व भएको हुँदा लगानीको वातावरण बनेको छ। खास गरी ऊर्जा जलस्रोतको क्षेत्रमा, पर्यटनको क्षेत्रमा लगानी प्रबन्धन गर्न सकिन्छ। बेलायती उद्यमीहरूलाई त्यो लगानी गर्ने वातावरण बनाउने, पर्यटनको क्षेत्रमा विकास गराउने, सिधै एयरलाइन्सहरूको उडान गर्नुको साथै नेपालमा पर्यटकहरू आउने कुराहरू हुन्छ। नेपाली विद्यार्थीहरूलाई बेलायतमा अध्ययन गर्नेको लागि पनि वातावरण अरू सहज बनाउने कुराहरूमा स्कलरसिप हुन सक्ला, अरू होला। द्विपक्षीय हितका यिनै विषयहरूमा हामी कुराकानी गऱ्यौँ। भेटमा अध्यक्ष तिमिल सिन्हाले युरोपियन मुलुकहरूमा नेपालको हवाई सेवा सञ्चालनका लागि पहल गरिदिन पनि सांसद शर्माको ध्यान आकर्षण गराउनु भएको थियो। सांसद शर्मा नेतृत्वको टोलीले यसअघि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग पनि शिष्टाचार भेटवार्ता गरेको थियो। त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको नतिजा सार्वजनिक भएको छ। सार्वजनिक नतिजा अनुसार नेकपा एमाले निकट अनेराश्यब्यू अग्रपंक्तिमा छ, दोस्रोमा नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ रहेको छ। यस्तै तेस्रो दल अखिल क्रान्तिकारी बनेको छ। ठूला दलका संगठन र साना दलका संगठन सबैले क्रमशः जित हात पारेका छन्। केही क्याम्पसहरूमा निर्वाचन हुन बाँकी छ। मेनुका लम्सालको रिपोर्ट। आइतबार भएको सोभियत निर्वाचनको अधिकांश क्याम्पसको नतिजा सार्वजनिक भइसकेको छ, केहीमा हुने क्रम जारी छ। हालसम्मको निर्वाचनको नतिजा अनुसार नेकपा एमाले निकट विद्यार्थी संगठन अनेराश्यब्यूको वर्चस्व देखिएको छ। त्रिभुवन विश्वविद्यालयका अनुसार यो सामग्री तयार पार्दासम्म काठमाडौँ उपत्यकामा रहेका 22 आङ्गिक क्याम्पस मध्ये 14वटा कलेजको मतगणना सकिएको छ, जसमा अनेराश्यब्यूले 7वटा क्याम्पसमा सभापति पद जितेको छ। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले 5वटा क्याम्पसमा सभापति पद जितेको छ। यस्तै माओवादी निकट अखिल क्रान्तिकारीले 2 क्याम्पसमा बाजी मारेको छ। कतिपय क्याम्पसमा निर्वाचनको नतिजा आइसके पनि कुनै क्याम्पसमा भने मतगणना भइरहेको छ। सोभियत निर्वाचनको अन्तिम परिणाम आउन 1 साता लाग्ने त्रिवीको आंकलन छ। दोस्रो चरणको निर्वाचन भइसकेपछि बल्ल सोभियत निर्वाचनको निर्वाचन प्रक्रिया सम्पन्न हुन्छ, किनकि यो मिश्रित प्रणाली भएको हुनाले यस्तो अवस्था आएको हो। र निर्वाचन परिणाम सबै चाहिँ आउनको लागि हामीलाई अझै 1 हप्ता चाहिँ कम्तीमा 1 हप्ता लाग्छ। त्रिवीका 62 आङ्गिक क्याम्पस मध्ये 46 क्याम्पसमा सोभियत निर्वाचन भएको छ। आन्तरिक विवादका कारण त्रिवीका 16वटा क्याम्पसमा निर्वाचन रोकिएको छ। यसबाहेक त्रिवीसँग सम्बन्धन प्राप्त क्याम्पसको निर्वाचन तथा नतिजाको बारे कुनै जानकारी नआएको त्रिवीको भनाइ छ। काठमाडौँ उपत्यकाका 7वटा क्याम्पस र उपत्यका बाहिरका 9वटा क्याम्पसमा निर्वाचन रोकिएको छ। यसो छ, हाम्रो निर्देशिकाले के निर्देशन गरेको छ भने चैत्र 5 गते सम्पन्न हुन नसक्ने क्याम्पसहरूको निर्वाचन, सोभियत निर्वाचन 30 दिनभित्र गर्नुपर्ने भन्ने अवस्था छ। हाम्रो निर्देशिकामा स्पष्ट उल्लेख गरिएको छ। कतिपय क्याम्पसहरूले 8 गते नै सोभियतको निर्वाचन गर्ने प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ भने कतिपय क्याम्पसहरूमा समझदारी 9 गते अनि कतिपय क्याम्पसमा थप समय माग गरेर अब काम गर्ने अवस्था पनि छ। प्रत्येक 2 वर्षको अन्तरालमा हुने सोभियत निर्वाचन विगत लामो समयदेखि हुन सकेको थिएन। यस पटकको निर्वाचनमा 60% मत खसेको त्रिवीको प्रारम्भिक अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। मोबाइल सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमले लाइसेन्सको म्याद सकिनै लाग्दा समेत अर्बौं रुपैयाँ बक्यौता बुझाएको छैन। 21 अर्ब बढी बक्यौता तिर्न बाँकी रहेको टेलिकमले म्याद सकिन 1 महिना पनि बाँकी छैन। तर पनि नियामक निकाय दूरसञ्चार प्राधिकरणलाई बक्यौता रकम बुझाएको छैन। करिब 3 वर्षदेखि बक्यौता नतिर्दासम्म पनि प्राधिकरणले कारबाही गर्न सकेको छैन। के छ त वास्तविकता? अभिषेक सुनारको रिपोर्ट। करिब 24 लाख ग्राहक भएको मोबाइल सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमले नवीकरण शुल्क बुझाउन सकेको छैन।
विगत 10 वर्षदेखि सेवा दिइरहेको टेलिकमले लाइसेन्सको म्याद गुज्रिन लाग्दासम्म पनि शुल्क नबुझाएको हो। 2070 सालमा लाइसेन्स प्राप्त गरेको स्मार्ट टेलिकमले नियम अनुसार अनुमति पत्र प्राप्त गरेको पहिलो र दोस्रो वर्ष 5-5 करोड, तेस्रो वर्ष 10 करोड, चौथो वर्ष 20 करोड, पाँचौं वर्ष 35 करोड, छैठौं वर्ष 50 करोड, सातौं वर्ष 1 अर्ब, आठौं वर्ष 1 अर्ब 25 करोड, नवौं वर्ष 1 अर्ब 50 करोड र 10औं वर्षमा 2 अर्ब गरी नवीकरण बापतको शुल्क बुझाउनु पर्ने हुन्छ। तर टेलिकमले 2076 सालदेखि नै शुल्क बुझाएको छैन। कम्पनीले शुल्क तिर्न छाडेपछि नेपाल दूरसञ्चार प्राधिकरणले 2076 साउन 15 मा लाइसेन्स खारेज गरिदिएको थियो। तर तत्कालीन सरकारको मन्त्री परिषदले सोही वर्षको पुस 21 गते प्राधिकरणको निर्णय उल्ट्याउँदै 5 किस्तामा बक्यौता भुक्तानी गर्ने सुविधा दियो। मन्त्री परिषदले टेलिकमलाई पहिलो किस्ता बापत 2077 साउन भित्र 59 करोड 88 लाख, दोस्रो किस्तामा 83 करोड 23 लाख, तेस्रो किस्तामा 77 करोड 40 लाख, चौथो किस्तामा 71 करोड 56 लाख र पाँचौं किस्तामा 65 करोड 72 लाख रुपैयाँ भुक्तानी गर्नुपर्ने गरी तालिका बनाइदिएको थियो। तर यसमा पनि पहिलो किस्ताको रकम बाहेक टेलिकमले अरू किस्ता बुझाएन। आगामी वैशाख 2 गते लाइसेन्सको म्याद सकिन लागेको स्मार्ट टेलिकमको नवीकरण शुल्क, ग्रामीण दूरसञ्चार विकास कोष शुल्क, रोयल्टी र फ्रिक्वेन्सी शुल्क गरी 21 अर्ब 86 करोड रुपैयाँ बक्यौता बाँकी रहेको प्राधिकरणले बताएको छ। तर पनि प्राधिकरणले कारबाही प्रक्रिया अघि बढाउन भने सकेको छैन। त्यो अनुसार चाहिँ अब लाइसेन्स रिन्यू भएन भनेपछि ग्राहकलाई हामीले सेवाबाट वञ्चित नपर्ने गरी के गर्छौँ त प्राधिकरणले त्यसलाई टेक ओभर गर्छ र टेक ओभर गरिसकेपछि चाहिँ त्यसलाई अब व्यवस्थापन चाहिँ बिस्तारै गर्दै जान्छ। अहिले सिम्पल भन्दाखेरि के हो भने लाइसेन्स जुन छ रिन्यू भएन, लाइसेन्स खारिज भयो स्मार्ट टेलिकमको भनेपछि त्यो ग्राहकलाई मार्का नपर्ने गरी है सिस्टम जुन छ त्यो सिस्टमलाई प्राधिकरणले चाहिँ टेक ओभर गर्छ। 2076 सालमा लाइसेन्स नै खारेज गर्न तम्सिएको प्राधिकरण अहिले भने मौन छ। ग्राहकलाई सुविधाबाट वञ्चित नगरिने बहानामा प्राधिकरण कम्पनीलाई जोगाउन खोजिरहेको छ। लाइसेन्स नै खारेजी भइसकेको अवस्थामा पनि मन्त्री परिषदबाट निर्णय उल्टाउनु र दोस्रो पटकको म्याचसम्म पनि बक्यौता नतिर्नुले टेलिकमलाई राजनीतिक संरक्षण छ भनेर बुझ्न सकिन्छ। राज्यका तर्फबाट नै स्मार्ट टेलिकमलाई संरक्षण गरिँदा यसका लगानीकर्तासँगै 3 वटा बैंकको लगानी समेत धरापमा परेको छ। स्मार्ट टेलिकममा करिब 2 अर्ब लगानी गरेका प्राइम कमर्सियल बैंक, तत्कालीन नेपाल इन्भेस्टमेन्ट बैंक र लक्ष्मी बैंकको लगानी धरापमा परेको हो। देशको अर्थतन्त्र नै चौपट भएको अवस्थामा यस्ता कम्पनीले समयमा बक्यौता नतिर्दा थप समस्या हुने अर्थविदहरूको तर्क छ। मलाई यति पैसा देऊ, बार्गेनिङ गरेर मलाई यति पैसा देऊ अनि म यति पैसा तिम्रो ट्याक्स घटाइदिन्छु भनेर यो ट्याक्स एक्जम्पसन गर्ने हैन, ट्याक्स एक्जम्प्ट गरिदिने, ट्याक्स घटाइदिने हैन, त्यस्तो गर्न चाहिँ मिल्दैन। मन्त्री परिषदले नै यो ट्याक्सलाई उसँग बसेर सहजीकरण गर्दा राम्रो हुन्छ र केही ट्याक्स त उसले तिर्नुपर्छ, किन सर्भिस दिइसकेपछि उसले ट्याक्स चाहिँ त तिर्नुपर्छ। बक्यौताका विषयमा कुरा गर्न स्मार्ट टेलिकममा सम्पर्क गर्दा कोही पदाधिकारी पनि सम्पर्कमा आएनन्। 42 वटा जिल्लामा सेवा दिइरहेको स्मार्ट टेलिकमले दायित्व बापतको रकम तिर्न बिर्सिएको त भन्न मिल्दैन, पहुँचका आडमा जानी बक्यौता नतिरेको भने स्पष्ट देखिन्छ। तर राज्यका निकायले कारबाहीको सट्टा संरक्षण गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अंकित र गौरव खड्काका साथ अभिषेक सुनारको रिपोर्ट। जिल्ला प्रहरी कार्यालय पर्साले भारतीय ट्रकबाट ठूलो परिमाणमा लागु औषध गाँजासहित चालकलाई नियन्त्रणमा लिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 इनरवामा पार्किङ गरी राखेको BR 07 GA 9691 नम्बरको ट्रकबाट प्रहरीले 1 क्विन्टल 49 केजी गाँजा बरामद गरेको हो। विशेष सूचनाको आधारमा पर्साका प्रहरी उपरीक्षक कोमल शाहको नेतृत्वमा खटिएको टोलीले गाँजा सहितको ट्रक र चालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। गाँजा सहितको ट्रक र चालक भारत बिहारको लक्ष्मीपुर घर भएका 27 वर्षीय ओम प्रकाश सिंहलाई प्रहरीले
नियन्त्रणमा लिएको छ। जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैगरी जिल्ला प्रहरी कार्यालय पर्साले प्रतिबन्धित लागू औषधसहित 1 जनालाई पक्राउ गरेको छ। नेरवा प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 15 भिस्वा निवासी 20 वर्षीय बलजित यादवलाई पक्राउ गरेको हो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि मुलुकको अर्थतन्त्र खस्कदो अवस्थामा रहेको विज्ञको चिन्ता, विकास खर्च धान्न र तलब खुवाउन ऋण लिनुपर्ने अवस्था आउने चेतावनी। फिनल्यान्ड लगातार 6औं वर्ष विश्वका खुशी देशहरूको पहिलो स्थानमा। राष्ट्रसङ्घको रिपोर्ट अनुसार नेपाल भारतभन्दा बढी खुशी मुलुक। प्रधानमन्त्री कप 3 नेसन्स फुटबल चैत 8 गते हुने। नेपाल, भुटान र लाओस सहभागी। उपाधि विजेताले 5 लाख अमेरिकी डलर पाउने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थविद डाक्टर गोविन्द राज पोखरेलले मुलुकको खस्कदो अर्थतन्त्रप्रति चिन्ता व्यक्त गर्नुभएको छ। अर्थविद डाक्टर पोखरेलले मुलुकको पछिल्लो अर्थव्यवस्थाप्रति चिन्ता जाहेर गर्नुभएको हो। उहाँले विकास खर्चलाई र देशमा तलब खुवाउनका लागि समेत ऋण लिनुपर्ने अवस्था आउने चेतावनी दिनुभयो। दल र नेता स्वार्थ केन्द्रित राजनीतिमा लिप्त हुँदा मुलुकको अर्थतन्त्र बिग्रिँदै गएको उहाँको बुझाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका अर्थविद डाक्टर पोखरेलले मुलुकको आर्थिक अवस्था खस्किनुको मूल कारण देशको राजनीतिक अस्थिरता रहेको बताउनुभयो। नेताहरूमा गम्भीरता नै नरहेको र सरकार तथा मन्त्रीहरूमा जिम्मेवारी लिने र संरचना सुधारमा लाग्ने भोक नरहेको दावी गर्नुभयो। 3 दर्जन कानुनहरू जसले लगानी विकासलाई अवरोध गरेका छन् त्यसमा संशोधन गर्नु पर्यो। अब हामीले 380 अर्ब रुपियाँ विकास खर्च छुटाएका छौँ। 100 अर्ब पनि खर्च हुन सकेका छैन आज यत्रो महिनामा पनि। पैसा भएर पनि हामीले विकास गर्न सकेका छैनौँ किनभने हाम्रो सरकारी संयन्त्रमा क्षमता छैन। त्यो किसिमको भोक न त्यो मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीमा देखिएको छ न सचिवमा देखिएको छ र त्यही किसिमको संरचनामा सुधार गर्ने कसैको भोक देखिन। त्यसकारण त्यहाँ पनि सुधार गर्नुपर्नेछ। अर्थविद पोखरेलले अर्थतन्त्र सुधारका लागि राजनैतिक स्थायित्वसँगै नियम कानुन फेरबदलको खाँचो रहेको बताउनुभयो। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा ढिलाइ गर्दा झण्डै 8 लाख भन्दा बढी सेवाग्राही स्मार्ट लाइसेन्स प्राप्त गर्नबाट वञ्चित भएका छन्। सेवाग्राहीले लाइसेन्स प्राप्त गर्नका लागि वर्ष दिनदेखि प्रतीक्षा गरेको भए पनि विभागले दिन सकेको छैन। समयमा लाइसेन्स पाउन नसक्दा सवारी चलाउन पनि समस्या परिरहेको चालकहरूको भनाइ छ। तर यातायात व्यवस्था विभागले भने छपाई मेसिन र जनशक्तिको अभावका कारण लाइसेन्सको छपाई समयमा गर्न नसकिएको तर्क गरिरहेको छ। प्रत्येक दिन झण्डै 8000 लाइसेन्स माग हुने गरेको छ। तर विभागसँग जम्मा 4500 मात्रै लाइसेन्स प्रिन्ट गर्न सक्ने क्षमता रहेको छ। यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्सको छपाई र वितरणमा ढिलाइ गर्दा 8 लाख सेवाग्राहीले समयमा लाइसेन्स पाउन सकेका छैनन्। पटक पटक कार्यालयमा धाउँदा पनि लाइसेन्स पाउन नसकेको गुनासो सेवाग्राहीले गरिरहँदा विभागले भने जनशक्ति र छपाई मेसिनको अभाव भएको बताउँदै आएको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, स्मार्ट लाइसेन्स छपाई र वितरणलाई व्यवस्थित बनाउन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। यो सरकारको लापरवाही हो एउटा हैन। यो स्मार्ट लाइसेन्सको रुल त ल्याइयो तर राम्रोसँग लागू गर्न सकिन्न, जसको कारण 6-7 महिना 1 वर्षसम्म ढिलाइ हुने गर्छ हामीले स्मार्ट लाइसेन्स पाउन हैन। स्मार्ट लाइसेन्सको रुल ल्याए तापनि गभर्नमेन्टले राम्रोसँग त्यसलाई ह्यान्डल गर्न नसकेको हुनाले यो लापरवाहीलाई चाहिँ अलि गभर्नमेन्टले मध्यनजर गरोस् भन्ने मेरो चाहना। स्मार्ट लाइसेन्स छपाई बिग्रिँदा
सम्बन्धित निकाय नै यसको जिम्मेवारी हो, त्यसमा कुनै शङ्कै भएन र यसलाई चुस्त गर्नको लागि त्यो तिनीहरू सम्बन्धित कर्मचारी लगायत त्यहाँको नेटवर्क जो संलग्न छ तिनीहरूलाई क्रियाशील गर्नु पर्यो है। त्यसमा चाहिँ अब उनीहरूको क्यालेन्डर बनाएर यति छपाई गर्ने, यहाँबाट गर्ने, यसरी गर्ने जुन गर्दै आएको छ त्यसलाई तदारुका साथ अगाडि बढ्नु बाहेक विकल्पै छैन। यसमा अलिकति निर्देशन कमी भयो जस्तो लाग्छ मलाई। आजको युवालाई पर्ने धेरै ठुलो मार्क हो। मान्छेले लाइसेन्स नपाउँदाखेरि एक्सिडेन्ट हुँदाखेरि उसले कति धेरै चाहिँ ठुलो केसमा पर्छ। सरकारले एउटा सानो कुरा, अति सानो कुरालाई पनि किन ध्यान पुर्याउँदैन? यो प्रश्न हामीलाई सरकारले सोध्नुपर्ने कुरा हो। किन हाम्रोमा योग्य कर्मचारी कोही छैन? कसले यो काम गर्न सक्दैन? कसले चाहिँ जनतालाई सेवा गर्यो भने भित्री भावनाले चाहिँ गर्न सक्दैन? यो प्रश्न हामीलाई होइन, यो प्रश्न तपाईँले सरकारले सोध्नुहोस्। किन गरिरहेछ नि यो कामहरू? किन यस्तो ढिलो हुन्छ? हाम्रो कुनै पनि योग्य कर्मचारी छैन भन्छ भ्रष्टाचार हुन्छ। यसलाई तपाईँ निर्मूल गर्नुहोस्। भ्रष्टाचारको अन्त्य त्यसरी नै भयो, यही सम्झिनुहोस्। यो किन ढिलो भएछ भने भ्रष्टाचारले गर्दा भइरहेछ। सरकारले म्यानेजमेन्ट गर्नुपर्ने हो, सरकारकै कमजोरी भन्छु म। किनभने सरकार हो नि त सबैभन्दा जनताको, हामी सबै उसको त अभिभावक त सरकार हो नि, सरकारकै कमजोरी हो। छाडा कुकुरको आतंक बढ्दै गएपछि वीरगञ्ज महानगरपालिकाले कुकुरको बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। यसअघि महानगरपालिकाले विष सेवन गराएर कुकुर मार्ने अभियान चलाउने गरेकोमा जनावर अधिकारीहरूको विरोधका कारण बन्ध्याकरण र रेबिज विरुद्धको खोप दिने अभियान सुरु भएको हो। छाडा कुकुरले बाटो हिँड्ने, सर्वसाधारणलाई टोक्ने, बाटोमा यातायात आवागमनमा अवरोध पुर्याएको साथै स्थानीयले पालेका खसी बोकालाई मार्ने क्रमशः बढ्दै गएपछि महानगरपालिकाले कुकुर बन्ध्याकरण र रेबिज विरुद्धको खोप लगाउन अभियान सुरु गरेको हो। छाडा कुकुरलाई दैनिक सङ्कलन गरी नेसनल ट्रेडिङमा अस्थायी बन्ध्याकरण गरिरहेको वीरगञ्जले जनाएको छ। हाल करिब 230वटा छाडा कुकुरको बन्ध्याकरण र रेबिज विरुद्धको खोप लगाइएको छ। सर्लाहीको हरिपुरका अति विपन्न मुस्लिम समुदायलाई खाद्यान्न सामग्री सहयोग प्राप्त भएको छ। हरिपुर नगरपालिकाका विभिन्न 3वटा वडाका अति विपन्न 248 मुस्लिम परिवारलाई प्रति परिवार 5,625 बराबरको खाद्यान्न सामग्री सहयोग प्राप्त भएको हो। शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको हरिपुर नगरपालिकाको 2, 3 र 5 नम्बर वडाका अति विपन्न मुस्लिम समुदायलाई खाद्यान्न सामग्री सहयोग प्राप्त भएको छ। मुस्लिम समुदायको महान चाड रमजानको मुखैमा खाद्यान्न सहयोग प्राप्त भएपछि हरिपुर नगरपालिकाको 3वटा वडामा अति विपन्न मुस्लिम समुदाय खुशी भएका छन्। सब बहुत अच्छा लगल, सबके मिलले, गरीब आदमी सबके मिलले। रमजान के समय में पबनी बड़ा बढ़िया से कर लेते, बड़ा बढ़िया से खाना पीना खाते अच्छा से, अन्य तकलीफ से लोग खाते रहे, ये बात है। मुस्लिम समुदायको महान पर्व रमजानलाई लक्षित गर्दै हरिपुर नगरपालिकासँगको समन्वयमा विभिन्न दातृ निकायहरूले राहत स्वरूप खाद्यान्न सामग्री सहयोग गरेका हुन्। आफूहरूको महान पर्व रमजानको मुखैमा खाद्यान्न सहयोग प्राप्त भएपछि मुस्लिम समुदायका मानिसहरू निकै खुसी भएका छन्। धन्यवाद है, गरीब सबके लेल मदद करै छी, दै छी खान पिए लागि, बहुत अच्छा लाग्यो। सर्लाहीको हरिपुर र ईश्वरपुर नगरपालिकामा गरी 1240 विपन्न परिवारलाई खाद्यान्न सामग्री सहयोग गर्न सुरु भएको हो। नगरपालिकाले अति विपन्न भनी सिफारिस गरेपछि उनीहरूलाई खाद्यान्न सहयोग सुरु गरिएको छ। शनिबार, आइतबार र सोमबार 3 दिन गरी हरिपुरका 248 मुस्लिम परिवारलाई चामल, दाल, खानेतेल, चिनी, नुन गरी 5,625 बराबरको खाद्यान्न वितरण गरिने भएको छ। र आर्थिक अवस्था एकदम कमजोर भएका चाहिँ मुस्लिम समुदाय लगायत अन्य समुदायका आम मान्छेहरूलाई चाहिँ यो खाद्यान्न वितरण गरिरहेको छ। यो विशेष गरी अहिले यो काम गर्ने र अलिकति ज्याला मजदुरी गर्नेहरूको चाहिँ अलि समय पनि अहिले होइन र अहिले उत्पादनसँग जोडिने चिजहरू पनि त्यस्तो नभएको।
फुसको घर भएका, आफ्नो खेतीयोग्य जमिन न्यून रहेका, दैनिक आम्दानीको स्रोत नभएका, मासिक आम्दानी 15,000 भन्दा न्यून भएका, विपदको जोखिममा रहेका वा क्षतिग्रस्त, अति विपन्न तथा पछाडि पारिएका, अपाङ्गता, गर्भवती महिला, बालबालिका र वृद्ध घरमुली भएका, टुहुरा बालबालिका तथा कुपोषित बालबालिका भएका, दीर्घरोगी लगायतका परिवारलाई खाद्यान्न सामग्री वितरण सुरु गरिएको हो। सगरमाथा टेलिभिजनका लागि शंकर पहाडीको रिपोर्ट। नेपाल भारत मिलत परिषद केन्द्रले काठमाडौँका 200 बढी मुस्लिम परिवारलाई खाद्यान्न वितरण गरेको छ। परिषदले काठमाडौँका 200 बढी मुस्लिम परिवारलाई खाद्यान्न वितरण गरेको हो। आउँदो बिहिबारबाट सुरु हुने 1 महिने रमजान पर्वको अवसरमा मुस्लिम समुदायहरू व्रत बस्नुपर्ने भएकाले आर्थिक अवस्था कमजोर भएका मुस्लिम परिवारलाई व्रत सहजताका साथ सम्पन्न गर्नका लागि रमजान इफ्तार प्याकेज वितरण गरिएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो। उहाँले आज परिषदको तर्फबाट काठमाडौँमा बसोबास गर्ने आर्थिक अवस्था कमजोर भएका 200 बढी मुस्लिम परिवारलाई खाद्यान्न प्रदान गरिएको बताउनुभयो। अध्यक्ष अन्सारीले रमजान व्रतको अवसरमा मुस्लिम परिवारलाई लक्षित गरी खाद्यान्न प्रदान गरे पनि अन्य बेलामा भने परिषदले सबै समुदायलाई समेटेर खाद्य सामग्रीहरू वितरण गर्दै आएको बताउनुभयो। उहाँले व्रतको अवसरमा 12 प्रसार लगायतका जिल्लाका मुस्लिम परिवारलाई पनि सहयोग गर्ने बताउनुभयो। यो 12 प्रसार लगायतको ठाउँमा पनि यो हाम्रो चाहिँ मतलब कार्यक्रम रहन्छ पछि केही दिनमा र यो संस्था खास गरी जुन यो संस्था छ यो संस्थाले चाहिँ सामाजिक कार्यमा खास गरी चाहिँ आवश्यक परेका जस्तो अब चिसो महिनामा शीतलहरको बेलामा ब्ल्याङ्केटहरू पनि वितरण गरेछ भने अब बर्खा बेलामा विभिन्न चाहिँ अब आवश्यक परेका सामग्रीहरूदेखि लिएर कोभिडमा पनि ठुलो मात्रामा चाहिँ यो संस्थाले चाहिँ सामाजिक कार्यमा सहयोग गरेको थियो भने हाम्रो लकडाउनदेखि लिएर र अरू बेलामा पनि जुन भूकम्पको बेलामा पनि ठुलै मात्रामा चाहिँ सहयोग गरेको थियो विभिन्न माध्यमबाट चाहिँ सङ्कलन गरी। अध्यक्ष अन्सारीले भूकम्प, कोभिड-19 लगायतका विपदका बेलामा पनि संस्थाले आर्थिक अवस्था कमजोर भएकाहरूका लागि सहयोग गर्दै आएको बताउनुभयो। भारतको उत्तराखण्डमा लाग्ने शेरावाली माताको नामले प्रसिद्ध प्राचीन पूर्णागिरी माताको मेलाले कञ्चनपुर जिल्लामा निकै चहल पहल बढेको छ। हरेक वर्ष फागु पूर्णिमादेखि लाग्ने पूर्णागिरी मेलाले कञ्चनपुरका सीमावर्ती बजार, गड्डा चौकी, ब्रह्मदेव बजार, महेन्द्रनगर बजारमा भारतीय श्रद्धालु भक्तजनहरूको चहल पहल बढेको छ। मेलामा आउने भक्तजनका कारण पनि कञ्चनपुरको व्यापार व्यवसायमा पनि वृद्धि भएको छ। ऐश्वर्याको अर्को रिपोर्ट। प्राचीन धार्मिक पूर्णागिरी मेलाका कारण कञ्चनपुर जिल्लामा निकै चहल पहल बढेको छ। मेलामा आउने श्रद्धालु भक्तजनहरूका कारण कञ्चनपुर जिल्लाको व्यवसायमा पनि निकै वृद्धि भइरहेको छ। भारतको उत्तराखण्डमा लाग्ने शेरावती माताको नामले प्रसिद्ध प्राचीन पूर्णगिरी माताको मेलाले कञ्चनपुर जिल्लामा निकै चहल पहल बढेको छ। हरेक वर्ष फागु पूर्णिमादेखि लाग्ने पूर्णगिरी मेलाले कञ्चनपुरका सीमावर्ती बजार, गड्का चौकी, ब्रह्मदेव बजार, महेन्द्रनगर बजारमा भारतीय श्रद्धालु भक्तजनहरूको चहल पहल बढेको छ। पूर्णागिरी माताको दर्शनपछि महेन्द्रनगर बजारमा रहेको सिद्ध बाबाको अनिवार्य दर्शन गर्नुपर्ने धार्मिक मान्यता छ, जसका कारण भारत र नेपालमा दैनिक 10,000 को सङ्ख्यामा भक्तजनहरू आउने गरेका छन्। फागु पूर्णिमादेखि चल्ने यो मेला जेठ महिनाको अन्तिम सातासम्म लाग्ने गर्दछ। यस मन्दिरमा फागु पूर्णिमादेखि जेठसम्म यो मेला चल्दछ। यो मेलामा चाहिँ लाखौँ सङ्ख्यामा दर्शनार्थीहरू यहाँ दर्शनार्थ आउँछन्। ज्यादा गरेर भारतका दर्शनार्थी आउँछन् र नेपालका पनि आउँछन्। नेपालका पनि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र केही चाहिने काठमाडौँतिरका मान्छेहरू पनि यहाँ आउँछन्। र यहाँ आउने खास कारण के हो भने पूर्णगिरीको दर्शन गरेपछि सिद्धनाथको दर्शन गर्न अनिवार्य छ। जुन मनुष्यले पूर्णगिरीको दर्शन गर्छ उसले सिद्धनाथको दर्शन गरेपछि मात्र उसको यात्रा पूर्ण हुने किंवदन्ती भएको कारणले र सिद्धनाथ बाबा पूर्णगिरीका भक्त भएको कारणले पूर्णगिरीले सिद्धनाथलाई वरदान दिएको कारणले जुन मनुष्यले मेरो पूजा गर्छ त्यसबाट तपाईँको पूजा गरेर यात्रा पुरा हुन्छ, न त यात्रा अधुरै हुन्छ भन्ने वरदान दिएको कारणले यहाँ दर्शनार्थीहरू आउँछ। फागु पूर्णिमादेखि नै सुरु भएको यो मेला चैत्र महिनाको प्रतिपदा तिथिदेखि जेठ महिनाको अन्तिम सातासम्म भव्य रूपमा चल्ने गर्दछ।
पूर्णागिरी माताको दर्शन गरिसकेपछि नेपालमा रहेको सिद्ध बाबाको दर्शन गरेपछि मात्र मनोकामना पूरा हुने विश्वास छ। मैं इंडिया के उत्तर प्रदेश के लखनऊ जिले से आया हूँ, ठीक है। और जैसा कि अनिवार्य है माता पूर्णागिरी के दर्शन करना, वैसे ही ये हमारे सिद्ध बाबा जो है उनके दर्शन करना अनिवार्य होता है। जबकि मतलब ये सबसे प्राचीन है, तो यहाँ पर हम लोग आते हैं दर्शन करने। दैनिक जसो आउने भारतीय तथा नेपाली भक्तजनहरूका कारण महेन्द्रनगरका होटेल भरिभराउ छन्। दैनिक जसो आवत जावत गर्ने यात्रुहरूका कारण यातायात व्यवसायमा पनि टेवा पुगेको छ। यातायात व्यवसायको मजदुर हो, तर पूर्णागिरी मेलाले गर्दाखेरि हाम्रो यातायातलाई अहिले हाम्रो कमाइमा ठिकै भइरहेछ। पूर्णागिरी मेला लागेर अहिले राम्रै भइरहेछ महेन्द्रनगरवासीहरू। मेलामा भारतको उत्तर प्रदेश, उत्तराखण्ड, नेपालका बाँके, बर्दिया, दाङ, डडेलधुरा, कैलाली लगायत जिल्लाबाट 10,000औं भक्तजनहरू सहभागी हुने गरेका छन्। महेन्द्रनगर रल्दुखालमा बस्छु। सिद्धनाथ बद्रीनाथको यहाँ आएर पसल राखेका छु। इन्डियाबाट आएर भक्तजनहरू हाम्रो माल खरिदता छन्। बिन्दी, क्लिप, काँटा, खिलौनाहरू सबै किनेर जान्छन्। मेलाका कारण दुई देशबीच धार्मिक पर्यटकको विकासको सम्बन्ध सुमधुर मात्र नभई कञ्चनपुरको व्यापार व्यवसायमा निकै टेवा पुगेको छ। फागु पूर्णिमादेखि 3 महिनासम्म चल्ने यो धार्मिक पूर्णागिरी मेलाले धार्मिक अपेक्षा मात्रै पुरा होइन, कञ्चनपुर जिल्लाको व्यापार व्यवसायमा वृद्धिका साथै दुई देश बीचको सम्बन्धलाई चाहिँ प्रगाढ बनाउने काम पनि गरेको छ। सगरमाथा टेलिभिजनका लागि ऐश्वर्या कुँवरको। सगरमाथा प्राइम समाचारमा उपालो विश्रामपछि फिनल्यान्ड लगातार 6औं वर्ष विश्वका खुशी देशहरूको पहिलो स्थानमा। राष्ट्रसङ्घको रिपोर्ट अनुसार नेपाल भारतभन्दा बढी खुशी मुलुक। प्रधानमन्त्री कप 3 नेसन्स फुटबल चैत्र 8 देखि हुने। नेपाल, भुटान र लाओस सहभागी। उपाधि विजेताले 5 लाख अमेरिकी डलर पाउने। सगरमाथा प्राइम समाचारमा उपालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सबैभन्दा कम बचत गर्ने मुलुकमा पर्ने बताउनु भएको छ। आज नेपाल राष्ट्र बैंकले आयोजना गरेको विश्वव्यापी मुद्रा सप्ताह 2023 को उद्घाटन तथा वित्तीय चेतनामूलक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वका अन्य मुलुकहरूमा भन्दा नेपालमा बचत गर्ने भन्दा पनि सबैभन्दा बढी खर्च गर्ने प्रवृत्ति रहेको बताउनुभयो। उहाँले मुद्रालाई बचत गर्न जरुरी रहेको भन्दै बचतबाटै आमदानी बढ्ने दावी गर्नुभयो। गभर्नर अधिकारीले मानिसहरूसँग भएको रकम बचत नगरेपछि खर्च हुने भन्दै बचत गर्न अनिवार्य रहेको बताउनुभयो। त्यस्तै गभर्नर अधिकारीले शेयरमा लगानी गर्नु पनि बचत भएको भन्दै शेयरमा थोरै लगानीले पनि धेरै आमदानी गर्न सक्ने बताउनुभयो। त्यो पनि कति ट्रान्सपरेन्ट कति फिगर हुन्थ्यो हुँदैन थियो, त्यसलाई एनालाइसिस गर्नलाई हामी यसो 10 किताब भए पनि शेयर किनेर त्यो रिपोर्टको लागि पछ्याउँथ्यौँ र त्यसबाट एनालाइसिस गर्थ्यौँ। त्यो 10 किताब मैले उदाहरण दिन खोजेँ, यहाँ सेवनको अध्यक्ष पनि हुनुहुन्छ। त्यति बेला 50 साल 52 सालमा त्यो विश्लेषण प्रयोजनलाई किनेको 10 किताब मैले चाहिँ उता सेयर मार्केटतिर जोड्दैछु। त्यति बेला अब अफरिङ हुँदा पनि फुल्ली सब्सक्राइब हुने बेला थिएनन्। त्यसले अहिले लाखौँ प्रोपर्टी बनाइदिइरहेछ। त्यो त्यसरी क्यापिटलाइज भइरहेछ। त्यसै गरी हामीले फोर्सफुल्ली गरेको सेभिङ यहाँ नेपालमा रेट राम्रो छ होइन, 5 वर्ष 7 वर्ष 8 वर्ष 10 वर्षमा चाहिँ त्यो दोब्बरै हुने खालका रेटहरू छन्। त्यो सेभिङले काम गर्छ, त्यसलाई मल्टिप्लाई गर्न सकिन्छ। आफ्नो पैसाको योजना बनाउनुहोस्, आफ्नो भविष्य बनाउनुहोस् भन्ने नारासहित आजदेखि ग्लोबल मनी विक 2023 सुरु भएको छ। ग्लोबल मनी विकको यो 11औं संस्करण हो। नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सहकारी विभाग र नेशनल बैंकिङ इन्स्टिच्युट लिमिटेडसँगको सहकारीमा यो कार्यक्रम आयोजना गरिएको हो।
आइतबार नेपाली बजारमा हालसम्मकै सबैभन्दा महँगो भएको सुनको मूल्य आज तोलामा 700 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाला सुन तोलाको 1,09,300 रुपैयाँ र तेजाबी सुन तोलाको 1,08,800 रुपैयाँ कारोबार भएको छ। चीन अमेरिकाको व्यापारिक युद्ध, रूस युक्रेनको युद्ध, आर्थिक मन्दी, विनिमय दर लगायतका कारण अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य बढेको हो, जसको असर नेपाली बजारमा देखिएको हो। यमुना सापकोटाको रिपोर्ट। आइतबार सुनको मूल्य प्रति तोला 1,10,000 पुगेर नयाँ रेकर्ड कायम गर्यो। सोमबार आइपुग्दा तोलाको 700 रुपैयाँले घटेर छापावाला सुन तोलाको 1,09,300 रुपैयाँ र तेजाबी सुन तोलाको 1,08,800 रुपैयाँमा कारोबार भयो। अन्तर्राष्ट्रिय बजारमा महँगी बढ्दै आएकाले त्यसको असर नेपाली बजारमा पनि देखिएको हो। हाल अमेरिका चीनको व्यापारिक युद्ध, रूस युक्रेनको युद्ध, आर्थिक मन्दी, विनिमय दर, क्रिप्टो करेन्सीको भाव घट्दै जानु लगायतका कारण विश्व मूल्य वृद्धिको चपेटामा परिरहेको छ। विश्व महँगीतिर लम्किँदै जाँदा लगानीकर्ताले सुनलाई सम्पत्ति सुरक्षाका रूपमा प्रयोग गरेका हुन्, जसकारण हाल सुनको मागसँगै मूल्य पनि बढ्दै गएको महासङ्घको ठहर छ। सुनलाई चाहिँ यो इन्फ्लेसन, मन्दी त्यस्तो विषयमा सबैभन्दा धेरै सुरक्षित चाहिँ सम्पत्तिको रूपमा मानिन्छ र हामीले पहिला विगतमा त्यसको चाहिँ पर्फर्मेन्सलाई हेर्ने हो भनेदेखि विभिन्न वार लगायत नेचुरल क्यालामिटिजहरू होइन, आतङ्कवादी टेरोरिजमसँग सम्बन्धित घटनाहरू, त्यस्तो बेलामा सबैभन्दा पहिला चाहिँ त्यसले प्रभावित गर्ने भनेको सुन नै हो के। त्यसले गर्दाखेरि अहिले पनि यो जुन सुनको भाव बढ्न थालेको छ होइन, त्यो बढ्नुको पछाडि भनेको यी नै कारणहरू। अब रुस र यो चाहिँ युक्रेनको चाहिँ जुन वार भइराखेको छ, चीन र अमेरिकाको जुन व्यापारको चाहिँ बिचमा चाहिँ टकराव छ होइन, अनि मुद्राकै पनि चाहिँ अहिले विश्वको मुद्रा प्रणालीलाई चाहिँ विभिन्न किसिमको नयाँ विकल्पहरू तयारी भएर आइराखेको अवस्था छ होइन। त्यसलाई चाहिँ डिजिटल करेन्सीको रूपमा क्रिप्टोमा विभिन्न किसिमको मुद्राहरू जुन छ, बिटकोइनदेखि होइन, त्यो सबै कुराहरू चाहिँ पहिला अब 70,000 भन्दा बढी डलर चाहिँ एउटा बिटकोइनको परिसकेको मूल्य अहिले घटेर 17,000, 18,000, 19,000मा आइराखेको छ। त्यत्रो ठुलो चाहिँ भोलाटिलिटीले गर्दाखेरि त्यो सम्पत्ति सुरक्षित हो भन्ने कुरा चाहिँ मान्छेलाई लागेन। त्यसकारणले अब अहिले चाहिँ विभिन्न देशको रिजर्भ ब्याङ्क्सदेखि लिएर सेन्ट्रल ब्याङ्क्सहरू जुन छ नि, सेन्ट्रल ब्याङ्क्सहरूदेखि लिएर देशहरूले आफ्नो सम्पत्तिमा सुनको मात्रा क्रमशः बढाउन थालेकोले गर्दाखेरि उनीहरूले त्यसको होल्डिङ बढाउँदैछ, डिमान्ड बढाउँदैछ। त्यही डिमान्डको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा क्रमशः सुनको भाउ चाहिँ बढ्न थाले हो। सुनको मूल्य आकाशिँदै जाँदा सुन व्यवसायीहरू भने ग्राहक नपाएर समस्यामा छन्। कुनै समय भरिभराउ देखिने काठमाडौँको न्यू रोडका सुन पसलहरू अहिले प्राय शून्य देखिन्छन्। विभिन्न चाड, पर्व, उत्सव लगायतका मौका पारेर सुन उपहार दिने चलन छ, तर अहिले सुन किन्ने ग्राहक घटेको व्यवसायी बताउँछन्। आगामी दिनमा सुनको मूल्य क्रमशः बढ्दै जाने निश्चित हुँदा ग्राहकहरू सुन सञ्चयतिर लागेको व्यापारीको भनाइ छ। असर त थुप्रै भएको छ। अहिले सुनको भाउ बढेर चाहिँ अब मान्छेहरू चाहिँ आउने कम भएको छ होइन, व्यापारै छँदै छैन। अनि पसलमा त अहिले केही पनि व्यापार नभएर पनि भाडा तिर्न पनि गाह्रो भइरहेछ कि हामीलाई चाहिँ यहाँनिर। अब सुनको अमेरिकामा के ब्याङ्कहरू डुब्दैछ भन्ने हल्ला चल्या, त्यही अनुसारले दिन प्रतिदिन सुनको भाउ बढ्दै भएर अझै बढ्छ कि भनेर मान्छेले अहिले अलिकति सञ्चय गरेर राख्न थाले सुन गहनाहरू। वैशाखमा बिहा हुन्छ, वैशाखमा झन् किन्न सकिन्न कि झन् धेरै बढेर किन्न सकिन्न कि भनेर अहिले यसो अर्डरहरू गर्ने सुनहरू बिहाको लागि तयारी अहिले नै गर्न थाले, झन् बढ्छ भन्ने हल्लाले। अधिकांश मानिसमा सुनका गहना लाउने रहर हुन्छ। बजारमा हार, औँठी, सिक्री लगायतका नयाँ डिजाइनहरू आइरहेका हुन्छन्। त्यसैले सुनको भाउ बढे पनि फरक नपर्ने केही उपभोक्ताहरूको भनाइ छ। सुन नगद पैसा नै हो, बढे पनि ठिकै छ, नबढे पनि केही छैन, रहरमा त सुन गिरेजी हो। विश्वका ठुला ब्याङ्कहरू समेत आर्थिक सङ्कटमा परिरहेको बेला सुन सङ्कलन बढेको छ। नेपालको सन्दर्भमा मुद्रास्फीति बढ्दो क्रममा रहेकाले सम्पत्ति सुरक्षाको विश्वसनीय स्रोत बन्दै गएको छ, जसकारण सुनको मूल्य अझै बढ्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो खेल समाचारको।
प्रधानमन्त्री कप 3 नेसन्स फुटबल चैत 8 गतेदेखि 17 गतेसम्म हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले आज पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएको हो। 3 नेसन्स कपमा नेपाल, भुटान र लाओसले प्रतिस्पर्धा गर्नेछन्। दशरथ रङ्गशालामा सिंगल राउन्ड रोबिनको आधारमा खेल हुनेछ। उत्कृष्ट 2 देशबीच फाइनल खेल हुनेछ। प्रतियोगिता फिफा विन्डो अन्तर्गतका मितिहरूमा खेलिने पनि इन्फाले जनाएको छ। प्रतियोगिताका लागि दुवै देशका टोली आइसकेका छन्। खेल हेर्न साधारण पारापिटतर्फ 500 र भिआइपी पारापिटतर्फ 1000 रुपियाँ टिकट दर तोकिएको छ। उपाधि विजेताले 5000 र उपविजेताले 3000 अमेरिकी डलर पुरस्कार पाउनेछन्। हरेक खेलको म्यान अफ द म्याचलाई 250 अमेरिकी डलर र प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 500 गरी कुल 9500 अमेरिकी डलर पुरस्कार प्रदान गरिनेछ। पुरस्कार राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराउने इन्फाले जनाएको छ। प्रतियोगिताको अनुमानित बजेट 1,77,68,480 रुपियाँ रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्राप्त 172 सांसदले पक्षमा मत दिए, 89 जना सांसदको मत विपक्षमा पर्यो। अबको 4 दिनभित्र सरकारलाई पूर्णता दिने प्रधानमन्त्री दाहालको भनाई। चैतको अन्तिम वा वैशाखको पहिलो साता भारत जाने। मुलुकको अर्थतन्त्र खस्कदो अवस्थामा रहेको विज्ञको चिन्ता। विकास खर्च धान्न र तलब खुवाउन ऋण लिनुपर्ने अवस्था आउने चेतावनी। फिनल्यान्ड लगातार 6औं वर्ष विश्वका खुशी देशहरूको पहिलो स्थानमा। राष्ट्रसङ्घको रिपोर्ट अनुसार नेपाल भारतभन्दा बढी खुशी मुलुक। र प्रधानमन्त्री कप 3 नेसन्स फुटबल चैत 8 देखि हुने। नेपाल, भुटान र लाओस सहभागी। उपाधि विजेताले 5 लाख अमेरिकी डलर पाउने। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।